नमस्कार दर्शक स्वागत छ बिहानी संवादमा म मंजू कार्की। यति बेला राजनीतिक दलहरूका बीचमा खासगरी प्रमुख चार राजनीतिक शक्तिका बीचमा 16 बुँदे सहमतिका साथ संविधान सभामा रहेका मुख्य चारवटा विवादित विषयमा सहमति भएको छ र यो सहमतिसँगै आगामी असार मसान्तसम्ममा संविधान जारी हुने नेताहरूले बताइरहेका छन्। एकातर्फ विनाशकारी भूकम्पले ल्याएको महाविपत्तिको सामना गरिरहेका छन् नेपाली जनता भने अर्कोतर्फ राजनीतिक दलहरू यही बीचमा संविधान ल्याउनको लागि प्रयत्नशील रहेका छन् र चार मुख्य राजनीतिक शक्तिका बीचमा यो सहमति भएसँगै ए माओवादी नेतृत्वमा रहेको 30 दलीय मोर्चा विभाजित बन्ने प्रश्न जस्तै देखि खासगरी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार र ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेस र नेकपा एमालेसँग जुन हिजो सहमति गरे 16 बुँदे सहमति भयो संविधान जारी गर्ने गरी संविधान सभाका मुख्य चार विवादित विषयमा, त्यससँगै ए माओवादी नेतृत्वको 30 दलीय मोर्चाका 28 दलले यो सहमति नमान्ने र त्यसमा पनि खास गरी संघीयताको सीमांकन र नामांकन बिनाको 8 प्रदेशको जुन सहमति भएको छ त्यसलाई अस्वीकार गर्ने भनेर भनिरहेका छन्। हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौं सद्भावनाका सह अध्यक्ष लक्ष्मणलाल कर्ण। कर्णजीलाई स्वागत छ। अब संविधान आउने भयो होइन? संविधान नभएको कहिले थियो त? यो भन्दा अगाडि पनि अन्तिम संविधान छँदै थियो, मूल झगडा थियो संघीयता दिने कि नदिने। त्यो संघीयता नदिने भन्ने कुरामा अहिले चार दल, चार पक्ष होइन, चार शक्ति होइन, चार दल अहिले तयार भएको छ। किनभने अहिले तपाईँ हेर्नुहुन्छ भने 8 प्रदेशको एउटा कुरा गरियो, यसको न बाउन्ड्री छ न नाम छ। बाउन्ड्रीलाई के भन्यो भने आयोगले बनाउँछ भन्ने कुरालाई राख्यो। आयोगले यदि बनाउने हो भने त यो भन्दा अगाडि पनि त आयोग गठन भएको थियो पुरानो संविधान सभामा, त्यसलाई किन नमान्य हो त? भोलि यो आयोगले दिएको प्रतिवेदन नमान्ने हो भने त संघीयता सिद्ध। त्यस कारणले संघीयता नदिने, संघीयतालाई मनले नकबुल गरे मान्छेले संघीयता मान्दिन भन्ने हो भने जनतामा अप्ठ्यारो पर्ला, यसलाई कसरी टार्ने भन्ने एउटा विधि मात्रै गरे हो यो संघीयता दिया हो। आयोगले टुङ्गो लगाउने भन्ने कुरा तपाईँले भने जस्तो संघीयता नमान्ने भन्ने कसरी हुन सक्छ? त्यो किन भयो भने हामीसँग इतिहास नै छ। हामीले विगतको संविधान सभामा कांग्रेस एमाले जबसम्म बन्दैन तपाईँको आयोग तबसम्म हामी सहमत गर्दैनौ भनेको थियो। कांग्रेस एमाले माओवादी र मधेसवादी मिलिकन बनाएको, अहिले जुन दिइराखेका छ आयोगलाई जुन टिओआर दियो त्यसमा पहिचान र सामर्थ्य मात्रै राखेका छ। त्यस वखत अझ ठूलो थियो, त्यस वखत के भन्यो भने पहिचान सामर्थ्य संविधानको धारा 138 क जुन कि मधेस आन्दोलन पछि त्यहाँ उल्लेख हो र विगतको संविधान सभाले गरेको राज्य पुनर्संरचना समितिको प्रतिवेदन यसलाई आधार बनाइकन गर्नु। आयोगका 2/3 सदस्यहरूले 9 मा 6 जनाले दियो प्रतिवेदन 10 प्रदेशको खाकाको, कांग्रेस एमाले मान्दिन भने। भोलि पनि कसले मान्ने नमान्ने, भोलि मान्दिन भन्छु कि भन्ने या नभन्ने कुरामा तपाईँहरू किन डराइराख्नु भएको छ? आयोग भन्छ संघीयता सबैले स्वीकार गरिसकेको कुरा छ, यो अन्तरिम संविधानले स्वीकार गरिसकेको कुरा छ। अब तपाईँहरूको खास आपत्ति कुन विषयमा? अहिले संविधान आउने वातावरण बनिरहेको छ, देशलाई यो विपत्तिबाट माथि उठाउनु छ, तपाईँहरू पनि यसमा सहमति गरिदिनुहोस् न। बिल्कुल ठिक भन्नुभयो, हामी संघीयता बिनाको संविधान र पहिचान बिनाको संघीयता हामी मान्दैनौ। 8 प्रदेशमा हामीले के भनेका थियो भने संघीयता कुनै विज्ञले लाएको होइन, विज्ञको माग पनि होइन, यो माग राजनीतिक माग हो। सुरुमा सद्भावना पार्टीका गजेन्द्र नारायण सिंहले संघीयताको माग गरे, उनलाई देश सुरुवात देश बेतुवा सारा कुरा भने। त्यसपछि अन्तरिम संविधान बन्दाखेरि यही पक्षहरू जुन अहिले सिग्नेचर गरे, अन्तिम संविधानमा रातोरात संघीयता लेखेको थियो त्यसलाई हटाए। मधेस आन्दोलन हो र मैले यहाँलाई जुन भने संविधानमा संशोधन भयो र संविधानको धारा 138 क थपियो। त
त्यो संहिताको विषयलाई नै लिएर विगतको संविधान सभामा संविधान बन्न दिएन र अहिले पनि संहितालाई थाती नै राख्यो। तपाईँ आठ प्रदेश भन्नुहुन्छ भने आठवटा संख्या भन्नुहुन्छ भने यहाँ संख्याको विवाद होइन, सात गरे के हुने हो, छ गरे के हुने हो, दसै गरिदिए के हुने हो, यो संख्यागत झगडै होइन, यो सीमाङ्कनको झगडा हो। नामाङ्कनलाई पनि हामीले कबुल गर्यौं, त्यहाँ प्रदेश सभा भन्छ, प्रदेश सभाको फर्स्ट बैठकले त्यसलाई के नाम राख्ने हो गर्छ, त्यसमा पनि हामीले विवाद गर्यौं। पहाड र तराई छुट्याउनु पर्यो या तराईसँग पहाड भएका जिल्लाहरूलाई अलि नजोड्नु पर्ने माग गर्नु, बिल्कुल के भनिराख्नु भएको छ भने यो कुरा अहिलेसम्म हामीले बुझाउन नसकेका हो। यो नेपालको बनौट यस्तो हो कि मधेस र तराई र पहाड छुट्दै छुट्दैन, क्या हामी सीमाङ्कनको विवाद त्यही भयो। सीमाङ्कन भने अहिले पनि त हामी जिल्लाका सीमाङ्कन गरेका छौँ, गाविसका सीमाङ्कन गरेका छौँ, सबै सीमाङ्कन गरेका होइन, त्यसले छुट्यो, देश छुट्यो त यो वर्ल्डलाई मात्रै मैले तपाईँलाई सम्झाएको। यो छुट्छ भन्ने कुरा होइन कि यसले गाँसिन्छ भन्ने कुरो हुन्छ। अर्काको शोषण उत्पीडन र भेदभावलाई सम्बोधन गर्नुभयो भने राज्य गाँसिन्छ र मधेस कहाँ छ भन्ने कुरामा त कुनै विवाद छैन। आज पनि मधेसमा भन्छन् कहाँ छन् के छन् भन्ने कुरा गरिराख्या हुन्छ भने हाम्रो देशमा तपाईँको विदा हुन्छ फागुको, विदा फागुको हुँदाखेरि मधेसको छुट्टै पहाडीहरूको छुट्टै त दिन्छौँ हामी। छठ पर्व हुन्छ मधेसमा, छठको त हामीले विदा दिन्छौँ, पहाडमा दिँदैनौँ। मधेसमा बस्ने फेरि मधेसी र अरू भने कुन कसरी छुट्याउनुहुन्छ, यसको मापदण्ड के छ यो बताइदिनुहोस्। दुईटा त्यसको छ, जुन संस्कृति भाषाले मान्छेहरूलाई छुट्याउँछ, जसले पूर्णिमाको दिन होली खेल्छ त्यो को हो भन्ने थाहा पाउनुभयो, पहाडका हिन्दूहरू। जो पूर्णिमाका भोलिपल्ट होली खेल्छन् त्यो हो मधेसका हिन्दूहरू। भनेपछि अब हामीले संहितामा जाने समयमा पूर्णिमाको होली र पूर्णिमाको भोलिपल्ट मधेसी र अन्य भन्ने कुरोलाई हेरिदिनु पर्यो, जसको कल्चर अलग छ। कल्चर विभेदमा पर्यो, विभेदमा पर्यो, जनजाति विभेदमा पर्यो भनेर भनिरहँदा तपाईँलाई थाहा भएकै कुरा होला, देशभरिका ठूला व्यवसायिक घरानाका मानिसहरू अधिकांश जनजाति समुदायका छन्। यो कुरा बुझ्नुपर्छ, मधेसमा कसरी पछाडि परेको छ। सड़कको हिसाबले सबैभन्दा बढी सुविधा सम्पन्न भनेको मधेस नै छ, उत्पादनको हिसाबले सबैभन्दा बढी उत्पादक भूमि भएको मधेसमै छ, यातायातको हिसाबले त्यतिकै छ, व्यवसायको हिसाबले सबैभन्दा बढी व्यावसायिक क्षेत्र भनेकै मधेस हो। जुम्लामा बस्ने पहाडी दुःखमा परेको छैन, जनकपुरमा बस्ने मधेस मात्रै दुःखमा परेको छ। दुईटा कुरा दुःख सुखको कुरा गर्ने हो भने ठिकै छ, म जुम्ला पनि गएछु, म सोलो कुम्बो पनि गएछु, दुःख सुख छ आफ्नो ठाउँमा। त्यो दुःख के हो भने राज्यले सृजना गरेको दुःख हो। जहाँ सेउ फल्छ जुम्लामा सबभन्दा राम्रो सेउ, त्यहाँ कुहिएर जान्छ र त्यो ठाउँमा रक्सी बनाएर खान्छ, सेउलाई रक्सी बनाएर खान्छ। यो राज्यको दोष हो मैले भने, यदि त्यही कुरालाई मधेस केन्द्रित दलका नेता नपुगेका होइन नि, सबैभन्दा बढी मन्त्रालयमा सहभागिता देखिने भनेकै मधेस केन्द्रित दलका नेताहरूको छ, किन त्यो समयमा त्यो ध्यान पुगेन। जुम्लामा कुहिएको च्याउ खान्छन्, जनकपुरमा कुहिएको चामलको भात खान्छन् भन्ने कुरामा तपाईँहरूको ध्यान किन जान सक्दैन। अब सत्ता बाहिर हुँदा तपाईँहरू त्यो औल्याउने, सत्तामा हुँदा चाहिँ तपाईँहरूको ध्यान नपुग्ने। हामीले सुरुदेखि यही भने हो, जुम्लाको राज्य जुम्लाको जनतालाई दिउ, राज्य सञ्चालन। एउटा कुरा के याद राख्नुहोस् भने, जुन कौमको समुदायको राजनीतिक अधिकार हुँदैन, त्यो कौमको कुनै अधिकार हुँदैन, न सामाजिक अधिकार हुन्छ, न आर्थिक अधिकार हुन्छ, न तपाईँको भाषाइक अधिकार हुन्छ, न सांस्कृतिक अधिकार हुन्छ। हामीले खोज्या राजनीतिक अधिकार हो। फ्ल्याट भूमि छ, त्यहाँ इन्डस्ट्रीहरू बसे, संहिता बिना, क्षेत्रीय सरकार बिना विकास र
अरु कुराको सम्भावना कम छ। यो देशमा यदि संघीयता नहुने हो भने यो देशको विकास सम्भव छैन। हामीले पटक पटक अनुभव गरेको विश्वभरिमा सयौं राष्ट्र छन्, जम्मा 28 राष्ट्र हो कि कति राष्ट्रमा मात्रै संघीयता छ, बाँकी सबै राष्ट्र अगाडि नबढेको अवस्थामा देख्नु भएको छ तपाईँले? त्यो मैले नेपालको परिप्रेक्ष्यमा कुरा गरे हो। मैले सबै संघीयता भएका देश राम्रै छ पनि भने होइन, संघीयता बिनाका देशहरू खत्तम छ पनि भने होइन। मैले नेपालको परिप्रेक्ष्यमा भने जुन एक कौमको शासन, एउटा खसको मात्रै शासन हो यो देशमा, राजनीतिक अधिकार उनीले प्राप्त गरे। तपाईँ आज सेना खसको मात्रै कसरी शासन भयो? राष्ट्रपति त अहिले मधेसकै मधेसबाट आउनु भएको व्यक्ति राष्ट्रपति हुनुहुन्छ, उपराष्ट्रपति हुनुहुन्छ, चित्रलाहा यादव अहिले मन्त्री हुनुहुन्छ, लालबाबु पण्डित मन्त्री हुनुहुन्छ। अहिलेको क्याबिनेट मात्रै हेर्ने हो, अहिलेको नेपाल सरकारको संरचना मात्रै हेर्ने हो भने त्यहाँ छुटेको छ। तपाईँले राम्रो कुरा उठाउनुभयो, यो राष्ट्रपति उपराष्ट्रपति तपाईँले मात्रै उठाएको होइन, यो धेरैजनाले उठाउँछ। राष्ट्रपति पाए मधेसले, उपराष्ट्रपति पाए, अब तर मधेसले पाएको होइन, राष्ट्रले पाएको, फेरि तपाईँहरूको भाषामा मधेसले पायो भने पनि आम नेपालीले चाहिँ पाएको नेपालीको राष्ट्रपति हो। नेपालको राष्ट्रपति जरुर हुन्, तर तपाईँ एकछिन कल्पना गर्नुहोस्, जुन अलङ्कारी राष्ट्रपति मधेसले पाए, आजसम्म 245 वर्षसम्म कार्यकारिणी प्रधानमन्त्री किन पाएन मधेसले? तपाईँहरू प्रधानमन्त्री भनेको सिङ्गो राष्ट्रको भयो, सिङ्गो राष्ट्रको लागि राजनीति गर्छ, तपाईँहरू क्षेत्रको मधेसको लागि मात्रै लडिरहनु भएको छ। तपाईँहरूले कहिले जुम्लाको जनताको कुरा उठाउनुहुन्छ, बहसमा ल्याउनुहुन्छ? तपाईँहरू जब क्षेत्रीय राजनीति गर्नुहुन्छ त राष्ट्रिय राजनीतिको अपेक्षा किन गर्नुहुन्छ? तपाईँहरूले त्यही किसिमले राजनीति गर्नु पर्यो नि। बिल्कुल तपाईँले ठिक भन्नुभयो, क्षेत्रीय क्षेत्रलाई छोडिदिने हो भने राज्यको कल्पनै हुँदैन। राज्यको कल्पना गर्दाखेरि राज्यको सम्पूर्ण क्षेत्र मिलेर राज्य हुन्छ। यदि क्षेत्रको कुरा छोडी छोडिकन राजनीति गर्ने हो भने त्यही हो तपाईँको शोषण, त्यही हो भेदभाव, त्यही हो अन्याय। त्यस कारणले गर्दाखेरि हामीले के जनजातिको प्रश्न उठाएको थियौँ? हामीले सुनको सीमा बाढी गए हामीले संसदमा कुरो उठाएनौ? हामीले जाजरकोटमा त्यत्रो महाबाढी आयो हामीले कुरो उठाएनौ? तर तपाईँहरूले सुन्नुहुन्न भने यो दोष हामीले बोकिराख्नु पर्छ। हामीले जति तपाईँहरूले जाजरकोटमा कस्तो संघीयता बन्दैछ, जाजरकोटमा यस्तो संघीयता बनोस् भन्ने कुरा कहिले बहसमा ल्याउनु भएन। जहिले पनि तपाईँले जनकपुरमा कस्तो संघीयता बन्छ, झापामा कस्तो बन्छ, कैलालीमा त्यो प्रदेश 2 हुनुपर्छ, बाँकी जे भयो नि तपाईँलाई मतलब छैन, 10 बनोस्, 12 बनोस्, 14 बनोस्, यही तपाईँहरूको एजेन्डा हुन्छ। दुईटा कुरा हामीले प्रत्येक क्षण भनिराखेका छौँ। यो देशमा तीनवटा कम्युनिटी छ, एउटा कम्युनिटी मधेसीहरूको, अर्को कम्युनिटी तपाईँको जनजातिहरूको, तेस्रो कम्युनिटी खसको। हामीले कहाँ इन्कार गरेका छौँ जनजातिले प्रदेश पाओस्, खसले पनि पाओस्, हामीले भने हो खसले आजसम्म लगाउनु पर्ने के कारण छ? नेपाली हो नि, खस पनि पाओस् भन्ने छैन, खसले पाउनु पर्छ, पाउँछ। बिल्कुल बिल्कुल बिल्कुल, त्यो शब्दलाई तपाईँलाई कहीँ असर गरेको छ भने म फेर्छु। खसले पनि पाओस् भन्ने मैले भने होइन, खसले पनि पाउनु पर्छ, उसलाई पनि राजनीतिक अधिकार हुनु पर्छ, उसको सारा राजनीतिक अधिकार। अब एउटा फरक प्रसङ्ग जहिले के उठ्ने गर्छ भने, तपाईँहरू मधेसका लागि राजनीति गर्नुहुन्छ, मधेसका जनता सधैँ सम्मानित जनता छन्, स्वाभिमानी जनता छन्, मधेसबाट उत्पादन गरेर पहाड़ी जनताको लागि उत्पादन गर्ने जनतालाई पहाड़ले सम्मान नगर्ने कुरै हुँदैन। तर मधेसी जनता, मधेसी मूलका जनताहरूले पहाड़ी मूलका नेताहरूको विश्वास जित्न सक्ने, तर तपाईँहरू तिनकै एजेन्डा लिएर पनि उनको विश्वासिलो पात्र बन्न नसक्नुको कारण भन्दैनस्? दुईटा कारण, तपाईँको इन्डियामा, तपाईँ नजिकैमा उदाहरण दिन्छु, दलितहरू ज्यादै उपेक्षित र शोषित थिए। दलितका जहिले पनि जगजीवन राम लगायतका मन्त्री हुन्थ्यो काङ्ग्रेस साईबाट, दलितले पाउने केही पनि थिएन। दलितको एजेन्डा लिएर मायावती आए बहुजन पार्टीबाट, सरकार बनायो। कति वर्ष लाग्यो त, 1949 दलितको कुरा अझ भन्ने हो भने त 1942
हरिजन अपलिफ्टमेंट महात्मा गांधीले उठाए, कसैले उनलाई क्षेत्रीय भनेन, जातिवाद भनेन, किनभने राजनीति कसको लागि हुन्छ भने जो शोषित हो, उत्पीडित हो, भेदभावले ग्रसित हो उसको लागि हो, जो प्रमोटेड व्यक्ति छ उसको लागि राजनीति शोषितहरूको राजनीति यस्तै हुन्छ। त्यो शोषणमा पडेको जनताहरूको स्वाभिमान बढाउन समय लाग्छ र त्यो समय अनुसार बढिरहेको छ। तपाईँले भने जस्तै भारतको उदाहरण किन दिइरहनु पर्यो नेपालमै, वर्षौंदेखि मधेसी मूलका जनताको एजेण्डा उठाउँदै आउने एउटा तपाईँहरूकै पार्टी घटक मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदाले 16 बुँदे सहमतिमा हस्ताक्षर गरिसक्नु भएको छ हिजोको दिनमा। मधेसी जनताको जनमत एकातर्फ छ, त्यही मध्येको एउटा घटक संविधानका लागि सहमति गरिसक्यो। अब तपाईँहरू आएर यो सहमतिलाई नमान्ने कुरा गरिरहनु भएको छ, के मधेसी जनताहरूले तपाईँलाई पूर्ण सपोर्ट गरेको अवस्था हो या मधेसी सबै राजनीतिक दलहरू एकजुट भएको अवस्था हो? यो के हुन्छ भने आफूलाई प्रिय लाग्ने मान्छेलाई मान्छेले धेरै प्रशंसा गर्छ। विजय गच्छेदार कहिले पनि मधेसको वकालत गरेनन्। नेपाली काङ्ग्रेस हुँदा त्यसका टुक्रा टुक्रा हुँदा मधेस आन्दोलन हुँदाको अवस्थामा पनि उहाँ कहाँ हुनुहुन्थ्यो? नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो। जब मधेस आन्दोलन सफल भयो, 8 बुँदे सम्झौता भयो, त्यसपछि उहाँ आएको हो मधेसी पार्टीमा। त्यस्तो भन्नु त्यस कारणले मधेसका सम्पूर्ण कुरा गरे भन्ने कुरा नगरौं। विजय गच्छेदारको हिस्ट्रीलाई पनि त हेरौं नि। मधेसको लागि सम्पूर्ण कुरा गर्ने उपेन्द्र यादव, लक्ष्मणलाल कर्ण, महन्त ठाकुर लगायतका नेताहरू मधेसका सम्पूर्ण कुराहरू उठाउँछन्। मधेसमा मैले जिन्दगी बिताइसके, जुन बेला मधेसको कुरा मधेसी भन्नु यो देशमा अपराध थियो, त्यो 2040 सालदेखि सद्भावना परिषददेखि लक्ष्मणलाल कर्णले मधेसीहरूको एजेण्डा उठाइराखेका छ, लडिराखेका छ, र मधेसको उत्पीडन समाप्त गर्नलाई, शोषण समाप्त गर्नलाई म आजीवन यसमा लागिराखेका हुन्छु। अब संविधान निर्माणको कुरा गर्दाखेरि तपाईँहरूले संहितामा जाने कुरामा जुन सीमाङ्कनको विषयलाई लिएर यति बेला विरोध गरिरहनु भएको छ, यही कुरा राप्रपा नेपालले हिन्दू राज्य र धर्मनिरपेक्षतामा जानुपर्छ भन्दा तपाईँहरू त्यस्तो गर्नु हुँदैन भन्ने पक्षमा कंग्रेस एमाले माओवादीसँग आउने, तर तपाईँहरूको एजेण्डाको विषय आउँदा फेरि तपाईँहरू छुट्टै जाने भन्ने कुरा पनि हुन्छ। तपाईँहरूको सबै मुद्दा सम्बोधन हुन्छ भने संविधान सभाभित्र रहेका सबै कति 30 दल 2 स्वतन्त्र सभासद हुनुहुन्छ होइन, सबैका मुद्दा सम्बोधन गर्न सम्भव छ त? त्यसो भने त संविधान त कहिले पनि आउँदैन। सबै मुद्दा त हामीले सम्बोधन गर्न कहाँ भने हो त? आफ्नो मात्रै भन्नुभयो, मधेसका चाहिँ सबै गर्नुहोस् तपाईँहरूका, त्यो पनि भने हो। हामीले त के भनेका छौँ भने धेरै कुरामा हामीले कम्प्रोमाइज गरिसक्यौँ। हामीले कम्प्रोमाइजको कुरा हेर्नुहुन्छ भने आत्मनिर्णयको कुरा भनेका थियौँ, गरेका थियौँ, अग्राधिकारको कुरा गरेका थियौँ, गरेका थियौँ। हामीले छोड्दै गएको कुरालाई कहिले चर्चा नगर्ने, मधेसलाई आत्मनिर्णय सहितको अधिकार पाउनुपर्छ भनेका थियौँ, झगडा गरेका त छैन। अग्राधिकार जुन शोषित जनताहरू छन्, जनजाति मधेसी दुई चरणको लागि अग्राधिकार दिनुपर्छ भनेका थियौँ, गरेका त छैन। हामीले एक प्रदेश भनेका थियौँ, दुई प्रदेशमा आयो, झगडा त गरेका छैन। हामीले अझ भाषा संस्कृतिको तर्फ हेर्ने हो भने त्यहाँ पनि कम्प्रोमाइज हामीले गर्यौँ। त्यो भाषा आयोग बनाएर अरू भाषालाई निर्धारण गर्ने, अहिले नेपाली भाषालाई नै प्रान्त र केन्द्रको गर्ने, यो हाम्रो एजेन्डा थिएन। हामी मान्यौं संविधान बन्ने भूकम्पको महाविपत्तिबाट अगाडि बढ़िरहेको छ। मधेसी मूलका जनताहरूले विपत्तमा परेको जनतालाई, पहाड़ी मूलका जनतालाई चामल पठाइरहेका छन्, किनेर पाल पठाइरहेका छन्, दिनभरि चर्को गर्मीमा खटेर राहत सामग्री पठाइरहेका छन्। उनीहरूलाई आपत्ति छैन, कुनै पनि सीमाङ्कनको विषयमा चिन्ता छैन। तपाईँहरू नेताहरूलाई मात्र किन यो चासो बढी भइदिएको? यदि वास्तवमा जनताहरूलाई दुई प्रदेश मात्रै चाहिएको हो भने त हामीले जनताको भ्यू पनि त सुन्नु पर्यो नि, सबैले सुन्नु पर्यो। बिल्कुल बिल्कुल सुन्नु पर्छ। अब के भन्ने भने चस्मा लगाएर त्यसलाई हेर्छन् यहाँका मान्छेहरूले। जुन बेला हामीले आन्दोलनको शुरूआत गर्यौं, 4 ठाउँमा हामीले सभा गरेका थियौँ, 5 थर, विराटनगर, जनकपुर,
भैरहवा र धनगढी त्यहाँ जनताहरू नै थिएन, 25,000 देखि 50,000 जनताको उपस्थिति थियो हाम्रो आह्वानमा। अब यो चस्माले देख्दैन भने मेरो दोष होइन, चस्माको त दोष हो। मधेसी जनताहरूले तपाईँले भनेको 51% जनसंख्या भन्नुभयो, त्यसको 50% आउनु र माओवादीले शक्ति प्रदर्शन गर्दाखेरि करोडौंमा 2,00,000 टुटी खेलमा ल्याउनुले नै त्यसलाई अर्थपूर्ण मान्न सक्छौं त हामी? जनताहरू त अहिले इस्युमा आयो, कसले बोलायो भन्ने कुरा होइन। माओवादीको जनता पनि आयो, मधेसका जनताहरू पनि आए, बोलाएर नै आएको हो, संविधान आउने भयो भने तपाईँ 28 दलले जुन अस्वीकार गर्नुभएको छ के गर्नुहुन्छ छोटोमा? हामीले के गर्छौँ भने हाम्रो असहमतिबाट आएको संविधानलाई हामी मान्दैनौँ, हामी जनताको कुरा गरिराखेका छौँ, जनता भित्रै जान्छौँ, जनजातिमा जान्छौँ, मधेसमा जान्छौँ, त्यहाँ जनतालाई यो कुरा भन्छौँ। जनताले यो संविधान मान्छ भने हामीले गर्ने केही होइन, जनताले यो संविधान मान्दैन आन्दोलन गर्छ भने त्यसको परिणाम फेरि भोलि देखिन्छ। चेतावनी हामीले दिया होइन, हामीले सुरुदेखि गरिराखेको कुरोलाई दोहोराइराखे मात्रै, राज्यलाई जानकारी गराइराखे मात्रै। समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यति बेला राष्ट्र विपत्तिमा परेको समयमा तपाईँहरूको भूमिका अझ महत्वपूर्ण छ। सबै कुरालाई मध्यनजर गर्दै सम्मानित मधेसी मूलका जनताको सम्मान स्वरूप तपाईँहरूले संविधान जारी गर्नकै लागि पहल गर्नुहुनेछ, सबै जनताको यही अपेक्षा छ। समयका लागि धेरै धेरै धन्यवाद। वाणिज्य सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण उहाँसँग हामीले यति बेला समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। खास गरी हिजो मात्रै प्रमुख चार राजनीतिक दलहरूका बीचमा 16 बुँदे सहमतिसँगै संविधान सभामा रहेका चारवटा विवादित विषयमा सहमति भएको छ र अब यो सहमतिसँगै सहमति कार्यान्वयन भयो भने आगामी असार मसान्तसम्म नयाँ संविधान जारी हुने भन्दै नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। हामीले यही विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हामी आजको बिहानी संवादबाट विदा हुन्छौं। भोलि नयाँ विषय वस्तु र नयाँ मार्गका साथ उपस्थित हुनेछौं।